साथीहरू नमस्कार। अमेरिकन डाइभर्सिटी भिसा 2024 को रिजल्ट हिजो राति 9:45 प्रकाशित भएको छ। यदि यहाँले पनि अमेरिकन डाइभर्सिटी भिसा का लागि एप्लाई गर्नुभएको थियो भने रिजल्ट के कसरी हेर्ने र डीवी पर्यो परेन कसरी थाहा पाउने त्यसको बारेमा तपाईँलाई जानकारी दिनेछु। यहाँले सबैभन्दा पहिले मोबाइल अथवा ल्यापटप कम्प्युटरमा इन्टरनेट ब्राउजरमा गएर सर्च बारमा dbprogram.state.gov टाइप गरेर सर्च गर्नुहोला। यसको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा पनि राख्नेछु। dbprogram.state.gov टाइप गरेर सर्च गरेपछि यस्तो खालको इन्टरफेस आउनेछ। युएस डिपार्टमेन्ट अफ स्टेट ब्युरो अफ कन्सुलर अफेयर्स भनेर यहाँनिर यो हेर्न सक्नुहुन्छ, यो आधिकारिकको वेबसाइट। अब यहाँबाट हामी सिधै जाउँ। क्लिक द लिङ्क बिलो टु चेक डिबी 2024 एन्ड डिबी 2023 इन्ट्रान स्ट्याटस भनेको छ। अब हामीले यसमा चेक स्ट्याटसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेपछि फेरि कन्टिन्यू गर्नुहोला। कन्टिन्यूमा क्लिक गरेपछि अब यहाँनिर हामीले कन्फर्मेसन नम्बर राख्नुपर्ने हुन्छ। तपाईँले एप्लाई गरेपछिको जुन पिडिएफ डकुमेन्ट डाउनलोड गर्नुभएको थियो, प्रिन्ट गर्नुभएको थियो, त्यसमा कन्फर्मेसन नम्बर हेर्नुहोला। कन्फर्मेसन नम्बर यहाँनिर राख्नुहोला। त्यसपछि यहाँनिर लास्ट नेम अथवा फ्यामिली नेम भनेको छ, तपाईँको थर राख्नुहोला। त्यसपछि एडीमा तपाईँको बर्थ इयर राख्नुपर्ने हुन्छ, त्यो राख्नुहोला। त्यसपछि यहाँनिर यो क्याप्चा छ, जस्तो यो क्याप्चा दिएको छ त्यस्तै राखेर यहाँनिर सबमिट बटनमा क्लिक गर्नुहोला। यसरी यो विवरणहरू राखिसकेपछि यहाँनिर सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरेपछि बेस्ड ओन द इन्फर्मेसन प्रोभाइडेड द इन्ट्री ह्याज नट बिन सेलेक्टेड। यो महत्त्वपूर्ण छ, जुन यो बोल्डमा ह्याज नट बिन सेलेक्टेड भनेको छ, छनौटमा पर्नु भएको छैन भन्न खोजेको। फर फर्दर प्रोसेसिङ फर द इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम एट दिस टाइम भनेर यसरी भनेको छ। यहाँ यसरी ह्याज नट बिन सेलेक्टेड भनेर आयो भने तपाईँ को भिसा लोट्री परेन भनेर तपाईँले बुझ्नु पऱ्यो। यदि पऱ्यो भने कस्तो देखाउँछ म तपाईँलाई एउटा स्क्रिनसट देखाउँछु। पऱ्यो भने बेस्ड ओन द इन्फर्मेसन प्रोभाइडेड द इन्ट्री ह्याज बिन सेलेक्टेड फर फर्दर प्रोसेसिङ फर द इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम एट दिस टाइम भनेको छ। ह्याज बिन सेलेक्टेड पऱ्यो भने ह्याज बिन सेलेक्टेड भन्छ, परेन भने ह्याज नट बिन सेलेक्टेड भन्छ। यदि तपाईँको डाइभर्सिटी भिसा लोटी पऱ्यो भने ह्याज बिन सेलेक्टेड, परेन भने ह्याज नट बिन सेलेक्टेड भन्छ। यति कुरा यहाँले तपाईँको डिबी पऱ्यो परेन भने थाहा पाउन सक्नुहुन्छ। डिबी परेकोहरूलाई बधाई छ र नपरेकाहरूलाई शुभकामना छ। फेरि ट्राई गर्दै गर्नुहोला। मनमा केही जिज्ञासा छ भने कमेन्ट बक्समा उल्लेख गर्नुहोला। आजको भिडियो यति नै। यहाँलाई यही जानकारी दिनुहुँदैछु। यो भिडियो समय तपाईँहरू माझ लिएर आएको थिएँ। अर्को दिन फेरि नयाँ भिडियोको साथ तपाईँहरू माझ उपस्थित हुनेछु। तबसम्मको लागि टेक सोल्युसन युट्युब च्यानललाई माया गर्दै गर्नुहोला। धन्यवाद।